हरेक जना सबैलाई मैले क्वेसन दिएँ भने नआउने यहाँ एक एक गरेर सबैलाई आउँछ। उहाँलाई आउँछ, एक्स्ट्रा नआउने भइलाई आउँछ। क्यारी ओभर गयो भने लेख्ने हो। जहिले पनि हामी काम गर्छौँ सिङ्गल डिजिटमा। 2 को स्क्वायर 4 हो, 2 को स्क्वायर 4। सेकेन्ड स्टेप के हो? 8 2 जा 16, 8 2 जा 16 2 जा 32, 8 2 जा 60 2 जा 32 हो। 32 कति? 2 कति रह्यो? 3 नै रह्यो। लास्ट स्टेप के हो? यसको स्क्वायर गर्ने हो। 8 को स्क्वायर कति? 64, 64 प्लस 3 कति? 67, 6 7 2 4, 6 7 2 4। लगभग हामी अलमोस्ट लागेको बुझेका छौँ। 337। त्यो भन्दा एक अंक कम घटाएको छ। 64 माइनस 3 कति हो? 61 हो। अब यो कति हो? 5 को क्यूब हो। कति घटायो? यो भन्दा एक कम कति? 4 घटायो। लजिक बुझ्नु भएको छ? जतिको क्यूब छ त्यसमा त्यो भन्दा एक कम घटाउँदा यो रिजल्ट आउँछ। सेम वेमा हेर्नुस् त, यो 6 को क्यूबमा कति घटाउनु पर्छ? एक कम भने कति हो? 5 घटाउनु पर्छ। 6 को क्यूब कति हो? 216 हो। 216 माइनस 5 कति हो? 211 हो। कुरा बुझ्दै हुन्छ? जतिको क्यूब छ त्यसैमा त्यसमा एक कम संख्या घटाएको छ। 4 को क्यूब माइनस 3, 5 को क्यूब माइनस 4। अब पालो 6 को क्यूब माइनस 5 211। किनकि यो कति हो त? यो चाहियो भने कति हो? 7 को क्यूब 343 मा 6 घट्दा 300 कति आउने हो? 37 आउने हो। सो correct answer is option A is the right answer, 211. So answer A. Correct answer is option A. जतिको क्यूब छ त्यसैमा के गर्यो? एक कम संख्या घटाएको छ। ओके, अप्सन ए राइट आन्सर। 32 को कति गर्नुभयो आन्सर? भेरी गुड। 32 को आन्सर सी हो। अप्सन सी राइट आन्सर हो। यसमा फिगरहरू मिलाउँदाखेरि यो हामीलाई क्वेसन के भनेको छ भने एउटा यक्स स्टेप दिएको छ। यसमा यक्स भन्ने एउटा स्ट्रक्चर जो यस्तो खालको स्टेपको फिगर छ र पुरै के गरेको छ? यसलाई ब्ल्याक गरेको छ। यसको मिनिङ यो कम्प्लिटली के छ? डार्क छ। अब क्वेसनले तपाईलाई के भनेको छ? व्हिच ग्रुप अफ स्टेप्स क्यान बी एसेम्बल्ड टु मेक द स्टेप सोन भनेको छ। यो दिएको सेप बनाउनको लागि हामीलाई दिएको अप्सनमा कुन कुन टुक्राहरूको स्टेपिङ गर्नुपर्छ भनेर क्वेसनले। यसबाट स्पष्ट के छ हेर्नुस् त। अप्सन तपाईको ए को मिल्छ त? अब तपाईसँग क्वेसन छ नि त। यो फिगर बनाउनको लागि अप्सन ए का टुक्राले, अप्सन ए को टुक्रोले यो फिगर बन्छ हेर्नुस् त? बन्दैन। अप्सन ए ले बन्दैन, अप्सन ए भएन। बी ले बन्छ हेर्नुस् त। एउटा ट्रायंगल भएपछि दुईटा ए र बी उस्तो स्थित प्याटर्नमा त छ नि। ए नभएपछि बी पनि भएन। सी हुन्छ कि हुँदैन? हो, सी मा यस्तो, सी मा यस्तो छ। सी मा यस्तो छ, एउटा यो कालो भाग छ हेर्नुस् त, एउटा यो कालो भाग छ। अर्को तपाईको यो ट्रायंगल, यो पार्ट, यो प्याटर्नको ट्रायंगल दिएको छ हेर्नुस्, यो प्याटर्नको ट्रायंगल दिएको छ र अर्को के छ? यसको डाउन भएको ट्रायंगल दिएको छ। यसलाई तपाईले के गर्नुस् भने सिम्पल यही प्याटर्नमा राखिदिनु भयो भने आइहाल्छ। सिम्पल एउटा यो कम्प्लिट फिगर बनाएको हो। एउटा प्याटर्नबाट यसको साइज अलिकति सेप मिलाइदिएर एउटा प्याटर्नबाट अर्को प्याटर्नलाई के गरेको? ब्रेक गरेको पार्टले जोड्यो भने यसको कम्बिनेसन बन्छ। जुन कहाँ छ अप्सन? अप्सन सी मा छ। क्लियरली हेर्दा बुझ्ने क्वेसन भयो। क्लियरली हेर्दा बुझ्ने क्वेसन भयो। अप्सन सी राइट आन्सर छ यसको। अप्सनबाट हामीले कुन कुन टुक्रालाई कम्बिनेसन गर्दा रिजल्ट बन्ने हेर्ने हो। 33 को हेर्नुस् त। 33 को टाइम एरको क्वेसन हो। तपाईलाई मैले यसमा टेक्निक पनि सिकाएको छु। यसको दुईटा तीनटा मेथड छ। तपाईलाई मैले एउटा मेथड अहिले भन्थे। 10 women can complete a work in 7 days and 10 children can take 14 days to complete a work। भनेको एउटै काम हो जसलाई 10 जना वुमनले गरे भने 7 दिन लाग्छ र 10 जना चिल्ड्रेनले गरे कति लाग्छ त? 14 दिन लाग्छ। हाउ मेनी डेज विल 5 men and 10 children take to complete the work? मैले तपाईलाई एउटा ट्रिक के सिकाएको छु भने 5 वुमन निकाल्ने ठाउँमा जाने, एन्ड भन्दा के गर्ने? प्लस गर्ने। के को? 10 चिल्ड्रेन चाहिएको छ। 10 चिल्ड्रेन। ट्रिक हेर्नुहोस्, यहाँ निकाल्ने ठाउँको एन्ड खोज्दैछु मैले। निकाल्ने ठाउँमा 5 वुमन एन्ड के छ? 10 चिल्ड्रेन। जहाँ वुमन छ, वुमनको पनि माथिको वुमनले भाग गरे कति छ? माथि वुमनको नम्बरमा 10 वुमन छ। यसलाई कति दिन लाग्ने हो? 7 दिन। यसले मल्टिप्लाई गर्ने। त्यसपछि चिल्ड्रेनमा हेर्नुस् त,
चिल्ड्रेनको मुनि चिल्ड्रेनले भाग कति चिल्ड्रेन छ? माथिपट्टि चिल्ड्रेनमा हेर्नुहोस् त 10 चिल्ड्रेन कति दिन लाग्ने? 14 दिन लाग्ने। यदि क्वेसनमा अर र एन्ड हुन्थ्यो भने अरमा दिन सेम हुन्थ्यो, तर मैले ट्रिक के भनेको छु, दिन सेम नभए पनि केही मतलब भएन। कहाँ हो? वुमनले गर्ने दिन वुमनसँगै राख्ने, चिल्ड्रेनले गर्ने दिन चिल्ड्रेनसँगै राख्ने। यसबाट हाम्रो वर्क आउँछ, वर्कलाई चेन्ज गरेपछि के हुन्छ? डेज हुन्छ। यो त क्लियर छ, यो क्यान्सल भइहाल्यो। यसमा कति छ? 5 2 जा 10, माथि कति भयो? 1/14 प्लस 1/14 भनेको एउटा 14 के छ? कमन छ। सो 14 1 प्लस 1 2/14 गिभ्स 1/7। यो त वर्कको क्लियर छ। आन्सर कति आयो त? 7 डेज आयो। एन्ड बाई अर्को ट्रिक मैले सिकाएको थिएँ तपाईँहरूलाई। जब सबै एन्ड भए पनि हामीलाई केही मतलब हुँदो रहेछ, मात्र टेक्निक के रहेछ? निकाल्ने ठाउँमा वाटको ठाउँमा प्लस गर्ने रहेछौँ। ओमनको मुनि ओमनकै सङ्ख्याले भाग गरे, चिल्ड्रेनको मुनि चिल्ड्रेनकै सङ्ख्याले भाग गरे र डेज कहिलेकाहीँ एउटै हुन्छ। 7 ओमन अर 10 चिल्ड्रेन क्यान कम्प्लिट अ पिस अफ बुक इन 10 डेज गरेको। यहाँ पनि 10 यहाँ पनि 10 हुन्थ्यो, तर क्वेसनले के भन्यो? ओमनको लागि छुट्टै डेज, चिल्ड्रेनको लागि छुट्टै डेज। केही फरक पर्यो? परेन। आन्सर कति आयो? 7 आयो। यसरी गर्नु होला। मैले एउटा टेक्निक भन्दै यसैबाट बुझ्नुहुन्छ, त्यही भएर मैले नेक्स्ट गएँ अहिले भनिन। क्वेसन नम्बर 34 मा 34 को क्वेसन यो क्यालेन्डरबाट तपाईँलाई सोधिएको छ। यसमा क्लास कतिले पढिसक्नु भएको छ भने कतिले पढ्नु भएको छैन। क्लास पढ्दाखेरि कतिपय कन्सेप्टहरू हामीले लिनुपर्ने हुन्छ, त्यही भएर मैले सक्दो प्रयास गर्छु है, बुझाउने सक्दो प्रयास गर्छु। केही कुराहरू तपाईँले क्लास नितान्त नयाँ हो भने केही कन्सेप्ट लिनुपर्ने हुन्छ है त। 2014 को पात्रो कुन वर्षसँग हुबहु मिल्छ भनेको छ। यसमा दुईटा टेक्निक हुन्छ। जस्तो कि तपाईँलाई एउटा अप्सनबाट त मिलिहाल्छ। अप्सनबाट गर्दाखेरि ABCD मा रहेछ भने चेक गर्दा गर्दै तपाईँको 5वटा क्वेसनको टाइम लस हुन्छ। विकल्प त्यो अन्तिम विकल्प हो, त्यो पनि म भनिदिन्छु। त्योभन्दा अगाडि 2000 कतिको पात्रो? 14 को पात्रो कुन वर्षसँग मिल्छ भनेको छ। अब एउटा ट्रिक, यदि यो दिएको वर्ष लिप इयर अथवा लिप इयर पछि लगत्तै आउने वर्ष हो भने हामी 6 वर्ष जोड्दा मिल्छ। सुन्छ कुरा? होइन भने 11 जोड्दा मिल्छ। कुरा सुन्नुहोस् पहिला, तर त्यो अप्सनमा हुनु पर्यो फेरि। यहाँ भनेको 2014 लिप इयर हो, 4 ले भागिरहनेलाई लिप इयर भन्छौँ। यहाँ होइन, लिप इयर पछि लगत्तै आउँछ। लगत्तै आउँछ भनेको त 2008 लिप इयर हो कि होइन? 2009 हो कि लगत्तै आउने यस्तो वर्ष भनेको यो हो, त्यस्तो हो? होइन भनेस् त लिप इयर पनि होइन, लिप इयर पछि लगत्तै पनि आउँदैन भनेस् त कति जोड्नुपर्छ? 11 जोड्नुपर्छ। यसमा मैले जोडेँ 11। कति आउँछ? 2035 आउँछ। तर दुःखको कुरा अप्सनमा छ त? छैन। अब त्यसपछि यसको फेरि प्रोसेस छ। यो अप्सनमा छैन भने अब फेरि त्यही प्रोसेस निरन्तरता दिने। यो लिप इयर हो, 2025 लिप इयर हो, लगत्तै आउँछ कि आउँदैन? हो, 2024 लिप इयर हो नि त। लिप इयर पछि लगत्तै आउँछ भने फेरि कति जोड्ने? 6 जोड्ने। अब आन्सर कति हुन्छ? 2031 हुन्छ। यति समय यहाँ घुमाएको यो क्वेसनले। टेक्निक के रहेछ? लिप इयर 2014 पहिला हेरौँ, ध्यान दिनुहोस् है सबैजनाले। कोही पनि नबोल्नु होला एक शब्द पनि, म यहाँ भनिरहेको हुन्छु। एकजनाले नबुझ्नु भने पनि अप्ठ्यारो कुरा हो, तर तपाईँले यहाँ बुझ्ने प्रयास गर्नु होला। 2014 लिप इयर हो? होइन। लिप इयर पछि लगत्तै आउँछ? आउँदैन भने त्यति बेला 11 जोड्ने, सम्झिनु पर्यो। अब 11 2025 आयो। 2025 अप्सनमा छ त? छैन। त्यसो भए 2025 फेरि यही केस लागू गर्ने। 2025 लिप इयर हो, लगत्तै आउँछ कि आउँदैन? आउँछ भने 6 जोड्ने। 2031 अप्सनमा छ नि त। यो यसरी डाइरेक्ट गर्ने वे होइन भने अर्को मेथड के हो? अप्सन चेकिङ मेथड हो। अब मैले त अप्सन चेकिङ मेथड कस्तो हुन्छ भने अप्सन चेकिङले गर्दाखेरि अब थाहा भइहाल्यो कि तपाईँलाई एन्सर कति 2031 हो। मैले सबै अप्सन चेक गरिनँ क्या अहिले। अप्सन मैले सी चेक गरेँ। कुरा बुझ्नु भएको छ नि? के छ आन्सर? सीमा छ 2031। मैले सी चेक गरेँ कि अप्सन नम्बर 2031 छ। ए बी चेक गर्दै हिँड्ने हो। एकजना एकैचोटि सी भन्ने थाहा हुन्छ त चेक त किन गर्नुपर्छ? होइन, थाहा हुन्छ भने चेक त किन गर्नुपर्छ र? त्यही भएर 2031 एन्सर आयो। मैले यस्तै गर्ने तरिका तपाईँलाई कतिको मिल्नु पर्ने? 2014 को मिल्नु पर्ने। यसमा 2014 डिफरेन्स गर्ने। कति आउँछ डिफरेन्स? कति आउँछ? 14 16 17 आउँछ? 17 आउँछ कि आउँदैन?
अब यो बिचमा कतिवटा लिप इयर छ त 2014 भनेपछि बिचमा 16 लिप इयर हो, 20 लिप इयर हो, 24 लिप इयर हो अनि 28 लिप इयर हो। कतिवटा भयो? 1 2 3 4वटा लिप इयर भयो। 4 जोड्नुस् कति हुन्छ? 21 लाई 7 ले डिभाइड गयो भने त्यो क्यालेन्डर मिलेको हो। 7 ले भाग जान्छ जाँदैन चाहिँ रिमाइन्डर 0 आउनु पर्यो के त्यो हो। 7 ले भाग गर्दा रिमाइन्डर कति आयो त? 0 रिमाइन्डर हो। यो रिमाइन्डर 0 आयो भने योसँग क्यालेन्डर मिल्ने हो। तर यो गर्नलाई त मैले पो अप्सन सी निकालेर देखाएँ त। तपाईलाई त फेरि बिचको लिप इयर जोड्दै हिँड्दाखेरि टाइम लाग्न सक्छ। सो एउटा मेथड वैकल्पिक रूपमा यो हेर्नुस्, तर हामीले म्याथमेटिकली यसलाई फलो गर्नु होला है। डिटेलमा हामी क्लासमा नै पढ्छौँ, जो तपाईँ जतिले क्लास पढिसक्नु भएको छ। यो टपिक पढाउँदा अझै डिटेलमा गर्छौँ र मैले जति बुझाउने तपाईलाई त सायद बुझ्नुभयो होला। अब त्यसपछि 35 नम्बरको 35 आन्सर कति होला? भेरी गुड। अब हेर्नुहोस् 35 मा क्वेसन 35 मा के दिएको छ यसमा? यो माथि 5 छ, यहाँ 11 छ, यहाँ 2 छ, 8 छ, 9 छ, यहाँ 1 छ, 1 छ, 4 छ, 5 छ। यसमा के गरेको छ? यो 11 प्लस 2 13 प्लस 5 कति भयो त? सबैको सम 18 छ। 8 प्लस 1 9, 9 प्लस 9 18, सबैको सम के छ? 18 छ। यसमा 4 प्लस 5 9, 9 प्लस कति 18 हुन्छ? 9 18 हुन्छ। हरेकको सम के गरेको रहेछ? 18 पुर्याएको रहेछ। हरेकको सम के गरेको रहेछ? 18 पुर्याएको रहेछ। सो आन्सर 9, that is option C. The correct answer is option C. Okay, correct answer is option C. My right answer sir. Option C right answer. सम 18 पुर्याएको रहेछ। त्यस्तै गरेर क्वेसन 36 क्वेसन यस्तो छ। एउटै प्रकृतिका बराबर क्षमताका दुईवटा गिलासहरूमा क्रमशः 1/3 1/4 दुध राखिएको छ अरे। यो बराबर आइडेन्टिकल ग्लास छ, दुईटा ग्लास छ, आइडेन्टिकल ग्लास छ, जसमा एउटामा कति दुध छ? 1/3 दुध छ, अर्कोमा कति दुध छ भन्नुहोस् त? 1/4 दुध राखेको छ अरे तिनीहरूलाई। त्यसपछि ती गिलासहरूमा पानीले पुरा भर्ने, पानी हाल्नु पर्यो, फुल गर्नु पर्यो र तिनको परिमाणलाई कुनै भाँडामा मिसाउने हो भने त्यस भाँडामा दुध र पानी गर्नुपर्छ दिन्छ यस क्वेसनले। पहिलो दुईटा भाँडा छ, आइडेन्टिकल ग्लास छ, यसमा 3 भागमा 1 भाग दुध छ, यसमा 4 भाग के छ? 1 भाग दुध छ भने पहिलो हाम्रो मिल्क हेर्नुहोस् है। मिल्क यो पहिलोमा कति भाग हो? 3 भागमा कति भाग? 1 भाग मिल्क छ। अब दोस्रोमा कति मिल्क छ? यो 4 भागमा कति भाग? 1 भाग मिल्क छ। जम्मा जम्मी मिल्क आउँछ, भाग आउँछ। आइडेन्टिकल ग्लास हो। अब हेर्नुहोस् त, मिल्क चाहिँ 3 भागमा 1 भाग हो भने वाटर कति भाग हुन्छ? 2 भाग। कति भागमा? 3 भागमा। अनि सेकेन्ड केसमा 4 भागमा 1 भाग मिल्क भने कति भाग वाटर हुन्छ? 3 भाग। कति भागमा? 4 भागमा। रेसियो यो त क्वेसनले सोधेको छ त, मिल्क र वाटरको रेसियो, त्यही भएर यो गरेको। अब के गर्नुस् त? हेर्नुस् त अब के गर्नुहुन्छ? अब केही छैन, सिम्पल क्रस मल्टिप्लिकेसन आन्सर निकाल्ने कति हुन्छ? 4 + 3 से 4, यता जाँदा 3 अप्पर कति भयो? 12 अप्पर कति लस आउँछ यसको? 3 र 4 3 चौको 12 हुन्छ। क्रस गुणन गर्ने हो, 4 दुना 8 हुन्छ, 3 तिया 9 हुन्छ, 9 + 8 12 12 क्यान्सल भयो। 7/17 करेक्ट आन्सर कति रहेछ त? हेर्नुस् त 7:17। एउटा ट्रिक भयो, यो अलिकति लङ भयो। अर्को ट्रिक अझै छोटो, त्यति लङ त होइन, बुझेपछि यसमै आन्सर निक्लिहाल्छ तपाईहरुको। लङ त होइन त, यो भन्दा पनि छोटो अर्को छ भने यो लङ देखिन्छ। जस्तै अर्को मेथड मैले तपाईलाई के सिकाउँछु भने 1/3 1/4 अप्परमा आउने क्वेसन दियो भने मुनि भएका संख्याको लसले नि कति हुन्छ? 3 र 4 को लस 12। मान्नुस् कि त्यो गिलासको क्षमता 12 लिटर छ, यसमा नै 12 लिटर अट्छ, यसमा पनि कति अट्छ? 12 लिटर अट्छ। मुनि भएको गुणन गर्ने के नभए झुक्किन्छन्, गुणन गर्दै हुन्छ लस लिन आएन भने। अहिले 3 र 4 को लस 12 हो नि हैन? योमा पनि 12 लिटर छ पुरा भर्दा, यसमा पनि 12 लिटर छ पुरा भर्दा। त्यसो भए मिल कति छ भन्नुस् त ल मलाई? 12 लिटरमा तपाईको यो त 1/3 हो। 12 लिटरको 3 भागको 1 भाग भने कति लिटर मिल्को? 4 लिटर हैन र? 12 लिटरमा तपाईको 1 भागको 3 भाग भनेको 4 लिटर हो नि त। अनि दोस्रोमा नि
दोस्रोमा तपाईको 12 लिटरको कति भाग हो 4 भागको 1 भाग भने 51 4 हो मिल कति भयो मिल हेर्नुस् त्यहाँ 3 चौको 12 4 त्यहाँ 12 कति लिटर मिल्क रहेछ मिल्क 7 लिटर भयो मिल्क यदि 7 लिटर हो भने वाटर कति हुन्छ त जम्मा जम्मी 12 + 12 24 लिटरमा 7 लिटर मिल्क भएपछि 70 लिटर वाटर भयो त नि पहिला के गर्ने यो 3 र 4 को एलसीएम 3 4 जा 12 सम्झिने प्रत्येक ग्लासको क्षमता कति छ 12 लिटर छ सम्झिने अब मिल कति हो त भन्दा 1/3 हो 12 को 1/3 भनेको त 4 लिटर मिलको पहिलो भाँडोमा दोस्रो भाँडोमा कति हो त 12 को 1/4 भनेको 3 लिटर हो भनेको जम्मा जम्मी 4 + 3 कति लिटर मिल्क रहेछ 7 लिटर मिल्क रहेछ 12 + 12 24 लिटरमा 7 लिटर दुध होपछि पानी कति हो 24 / 7 हैन त्यो भनेको 17 आन्सर आइहाल्यो जसरी गर्नुहुन्छ गर्नुस् तर बुझ्नुस् एउटा तरिका राम्रोसँग बुझ्नुस् एक्जाममा सोधेको क्वेशन बन्यो ओके क्वेशन नम्बर 37 मा हेर्नुस् 37 को कति आयो 37 को राइट आन्सर 3 हो ल हेर्नुस् 37 को तपाईले अलिकति लङ तरिकाले गर्नु होला दुःख भयो तपाईलाई अप्सनमा चेक गरेर बराबर सम खोज्नु भयो पक्कै त्यही हो अप्सन ए राख्नु भयो रो र कोलन इक्वल गर्दै हिँड्नु भयो अप्सन बी राख्नु भयो तर तपाईको त टाइम त लाग्यो नि त पक्कै लाग्यो टाइम मिलाउनु भयो तर टाइम लाग्यो तर हामीले छोटोमा मिलाउनु मात्रै हो हेर्नुस् यहाँ के छ यु छ क्वेशन छ यु भी यसमा 52 छ यसमा तपाईको 47 छ 37 छ यहाँ डब्लु छ यसमा एक्स छ यहाँ वाई छ यहाँ जेड छ यसमा तपाईलाई अप्सन पनि देख्छ यहाँ मैले बुझाउन खोज्दैछु माथि लेखा छ यु भी डब्लु एक्स वाई जेड लेखेको छ यस्तै गरेर अप्सन ए कति छ 42 छ 17 छ 22 छ 27 छ 57 छ 32 छ र अप्सन बी मा लेखा छ 42 छ 17 छ 27 छ 22 छ 57 छ 32 छ र अप्सन सी मा के लेखा छ भने 32 छ 57 छ 22 छ 27 छ 17 छ 42 छ बाइ द वे अब यसमा छ 57 32 17 42 27 सही हो यो तरिका लजिक भरेटोमा लेखेर बसेको छु किन यत्रो देखाएको छु तपाईलाई टेक्निक्स देखाउनलाई हो के क्वेशन पढ्नु पहिले के भन्छ तलको वर्गमा केही संख्याहरू छोडिएका छन् पहिला आफैमा वर्ग भन्छ क्वेशनले सबै लेन्थ र ब्रेथ के छ रो तीनटा कोलम यो वर्गलाई म्याजिक स्क्वायर रूपान्तरण गर्न म्याजिक स्क्वायर भनेको पहिला कुरा बुझ्नु पर्यो जताबाट जहाँ जोडे पनि सम इक्वल आउने भनेको म्याजिक स्क्वायर भनेको स्क्वायर भनेको हाम्रो लेन्थ र ब्रेथ इक्वल होइन म्याजिक स्क्वायर जहाँ डायगोनली जोडे पनि जता जोडे पनि बराबर सम आउने भनेको यसको पहिला परिभाषा बुझ्नु पर्यो हामीले अब यसमा के जान्नु भन्छ एक त ठीक सिकाउन लाग्छ मैले अब यो अप्सनबाट लेख्दा त भयो नै अप्सनबाट भ्यालु राख्ने हामीले अनि कुन राख्दा आन्सर आउँछ हेर्ने हो त्यो त धेरै टाइम लाग्छ सिम्पल ट्रिक अलि धेरै नम्बर भएको लाइन हेर्ने कि यसमा दुईटा नम्बर छ नि त्यो दुईटा नम्बर भेट्यो हैन अर्को दुईटामा कता भेटिन्छ थाहा छ यता त भेटिन्न यहाँ यस युले त कामै छैन डायगोनल म्याजिक स्क्वायरको प्रोपर्टी डायगोनल राख्छ छुट्याउनलाई डायगोनल पनि इक्वल हो कि म्याजिक प्रोपर्टी स्क्वायरको विशेषता यही हो परिभाषा यही हो अब त्यसो भए त गजब भइहाल्यो हेर्नुहोस् त्यहाँ कति फाइदा भयो यो र यसको सम इक्वल हुन्छ भने अब तपाईले 47 + 37 + w बराबर कति हुन्छ त्यसो भए x + कति 37 + 52 हुन्छ 37 काटिहाल्यो अब कति इन्ट्रेस्टिङ छ अरु केही दुःख नगर्ने w र x को डिफरेन्स हेर्नु पर्यो अब तपाईले जसरी गर्दा नि भयो मैले तपाईलाई जताबाट राख्दै नि भयो योलाई देख्नुहुन्छ नि यहाँसम्म तलको लास्ट पार्ट देख्नु भएको छ है यसमा देख्नु भएको छ है यसमा w भनेको चाहिँ w - x बराबर 52 - 47 भने कति हो 5 हो यो भन्दा कसैलाई प्रब्लम हुन्छ एकचोटि हेर्नुस् यहाँ w - x भनेको 52 - 47 हो कि हैन यो w चाहिँ x चाहिँ त्यसलाई माइनस गरे 52 मा 47 घटाउँदा 5 आउँछ कि आउँदैन अब अप्सनमा के हेर्नु छ w र x को डिफरेन्स 5 हुने अप्सन हेर्दिबो w र x कहाँ जान्छ ठुलो कुन हुन्छ w कि x अगाडिको ठुलो हो नि फेरि -5 भएको ठुलो x हुन्छ w ठुलो कि x ठुलो अगाडिको ठुलो w र x को डिफरेन्स 5 कहाँ जान्छ w र x को डिफरेन्स 5 कहाँ छ यी
यहाँनिर छ तर अगाडिको ठुलो हुनु पर्यो। 22 - 5 27 हो। सरी 22 - 27 गर्दा 5 आउँछ, माइनस आउँछ तर यो मिलेन है। त्यसो भए के गर्नु पर्यो? 27 माइनस कति गर्नु पर्यो? 22 भने कति आउँछ? 5 आउँछ। नामै छ म्याजिक, यहाँ पनि हाम्रो म्याजिक नै हुन्छ। हेर्नुहोस् यहाँ W - X, W ठुलो हुनु पर्यो। W 27 - 22 भनेको 5 हो कि होइन? त्यसमा कुन अप्सन राइट भयो त? अप्सन बी राइट भयो होइन? यसमा हेर्नु पर्यो सिम्पल। डीमा कहाँ छ? W र X हेर्नुहोस् न, W र X मा यसमा 32 र 17 को फरक थाहा छ? ल अप्सन बी राइट आन्सर। यसको लजिक नै यो, एक ठाउँमा राखिरहेको हुन्छ होइन भने त भाइहरूले जसले गर्नु भएको छ त्यही हो तरिका। अप्सन राख्ने, रो र कोलोन इक्वल खोज्ने। जस्तै अप्सन ए राखेर चेक गर्ने, भ्यालु राख्ने, जोड्दा। अब हेर्नुहोस् त यो लाइनको भ्यालु राख्नुहोस् तपाईँले। यु भी डब्लु एक्स वाइ जेडमा यो पुरै भर्नुहोस् त के आउँछ? जताबाट जोडेर के आउँछ? रो र कोलोन इक्वल आउँछ। तरिका त्यो हो। त्यो लङ प्रोसेस भयो, जो त टाइम लाग्छ के। तर सिम्पल के गर्ने? यता जताबाट धेरै सङ्ख्याहरू युज आउँछ त्यसलाई दुईटालाई बराबर गरिदिने। यहाँ केही न केहीको अन्तर भेटिन्छ। W र X को अन्तर 5 आछ भने W र X मात्र हेर्नु, अन्तर नहेर्ने। W र X मात्र हेर्नु, जहाँ जहाँ आउँछ त्यहाँ हेर्नु, दुईटासँग आउँछ। अन्तर भने ठुलोमा सानो, अगाडिको ठुलो पछाडिको सानो बुझ्नु पर्यो। 22 र 27 पनि 5 त हो, तर 22 - 27 त -5 हो नि त। त्यही भएर यो अप्सन भएन। 27 - 22 गर्दा कति आयो? 5 आयो। अप्सन बी भयो। यसरी चेक गर्ने है। आन्सर कति भयो? अप्सन कुन आन्सर भयो? राख्नु न आउँछ। अब भ्यालु राख्नु न। यो ल तपाईँ यु भन्दा कति राख्ने? यहाँ अब यु भन्दा कति राख्ने? यहाँ 42 राख्ने। यहाँ 42 राख्नुहोस्। यहाँ कति राख्ने? 17 राख्ने। अनि डब्लु भनेको कति हो भाइ? 27 राख्नुहोस् यहाँ। अनि एक्स भनेको कति हो? 22 हो। यहाँ कति राख्नुहोस्? 57 राख्नुहोस्। यसलाई 32 जोड्नु त। जताबाट जोडिने एउटै आउँछ। यो तपाईँको काम छोडिदिएँ मैले। जोड्ने काम तपाईँको एउटै आउँछ, नआउने भए त हुँदै हुँदैन। ल एक्जाममा छोटो गर्ने आइडिया मात्रै हो, यसरी बुझ्नु होला। त्यसपछि 38 को आन्सर के भयो? डी नै हो। भेरी गुड। यसमा सिम्पल राखेको छ, केही छैन यसमा त। यस भेरी गुड। 38 मा त अड वन आउट भन्छ, नमिल्ने निकाल भन्छ। ए मा एफ छ, बी मा के छ? एन छ, र सी मा एम छ, र डी मा एस छ। यसमा यसो हेर्दाखेरि अल्फाबेटमा तपाईँ यसलाई नम्बरिङ, यसमा सिम्पल अरू केही छैन। पहिला तपाईँ के गर्न सक्छ? यसलाई 6 सुन्छ, यहाँ 14, यसलाई 13, यसलाई 19 गर्न सक्नुहुन्छ। एक स्टेप गऱ्यो भने यही त हो नि। जोड पनि छ, बिजोड पनि छ, दुईटा आउट हुने कुरा भएन। प्राइम भन्यो भने प्राइम दुईटा छ, दुईटा आउट हुने कुरा भएन। अब यसमा अरू लजिक कतिलाई के लाग्छ भने यो सिङ्गल डिजिट भन्न मन लाग्छ, तर नम्बरमै भएको भयो एउटा लजिक। ल सिङ्गल डिजिट हो, तर न अल्फाबेट हो त्यो त। अल्फाबेटको यफ भनेको 6 मात्रै होइन नि त। चाह्यो भने यो भने कति पनि हो? 32 पनि हो। तपाईँलाई थाहा छैन छैन? 26 जोडा पनि त्यही त अल्फाबेट हो। त्यही भएर यसलाई सिङ्गल डिजिट डबल डिजिटको लजिकले कतिले यो गर्नुहुन्छ, यो होइन। नम्बरमै सङ्ख्यामै भएको हुन्थ्यो भने 6 नै, 6 भनेको 32 कहिले पनि होइन हो त। तर अल्फाबेटमा तपाईँलाई चाहियो भने 26 जोड्दा कुनै पनि अल्फाबेटको क्वेसन चेन्ज हुँदैन। अल्फाबेटमा 26 जोड्दा, बारको केसमा 7 जोड्दा, घडीको केसमा 12 जोड्दा के आउँछ? 10 ताको 10 आउँछ। साइक्लिङ हो नि त। त्यही भएर यसको आन्सर के भयो अहिले? यसमा लाइन गर्न मिल्छ, स्ट्रेट लाइन। यसमा पनि स्ट्रेट लाइन गर्न मिल्छ, यसमा पनि स्ट्रेट लाइन गर्न मिल्छ। तर यो लाइनमा पर्छ, यो लाइनमा गर्न मिलेन। अप्सन डी नै आन्सर हो। ओके, स्ट्रेट लाइनहरू भयो, तर यो कर्भ लाइन भयो। क्वेसन नम्बर 39 को 39 ध्यान दिन्छ है। 39 पछाडितिर साउन्ड आएको छ बिच कतै, कोही पनि तान्ना पल्टेको होला। ओके 39 अर्कोमा टर्न भएछ कि 39 आएको त्यहाँ। यो क्वेसन त्यतिकै झुक्याउन राखिएको छ। तपाईँहरू पनि सायद कतिजना झुक्किँदो भएन कि इङ्ग्लिस सेकेन्ड टर्नको। ल हेर्नुहोस्, there are 4 houses on the one side of a city state. Each houses belong to the different person who lives in this house. अब चार कतिजना मान्छे? 4 जना, 4वटा घर छ र प्रत्येक घरमा फरक फरक मान्छे बस्छन् भने 4 जना मान्छे छन्। हामीसँग यति बुझ्नु पर्यो। 4वटा घरमा 4 जना मान्छे बस्छ। The owners of the house
आर एबिसिडी भनेको 4 जना ओनरमै भइहाल्यो ल, त्यो घरका मालिक हुन् 4 जना। इच ओन्स द कार, प्रत्येकसँग आफ्नो गाडी छ, कार छ। एन्ड कलर अफ दिस कार आर व्हाइट, एउटा छुट्या छ कलर, 4 जनाको 3टा मात्रै कलर आछ है। रेड छुट्या छ, तल हेर्नु पत्ता लगाउनु होला। व्हाइट एउटा, अर्को रेड हो, त्यसपछि ब्लू हो, अनि एउटा ग्रीन है। तपाईको क्वेशनमा त्यहाँ रेड छुटेको छ, त्यो भएर तपाईलाई अलिकति कतिलाई समस्या भयो होला। 4 जना मान्छेको फरक फरक कलरको गाडी छ भने 4टा कलर हुनु पर्यो नि त, 3टा मात्रै भएको छ। फर्दर मोर कन्डिसन दिएको छ यहाँ, डी ओन्स द व्हाइट कार रे। डीसँग कस्तो कलर कार छ अरे? डीसँग सेतो कार छ अरे, सबै हेर्नु पर्यो है। डीसँग सेतो कार छ, पहिला क्वेशन के निकाल्छ त्यहाँ छ, हु ओन्स द रेड एन्ड ग्रीन कार भन्छ। पहिला क्वेशन पनि हेर्ने कि लामो क्वेशन दियो भने बिचको त्यतिकै घुमाएर राख्दै हुन्छ हामीलाई, समय मात्रै बर्बाद गरे के। कोही मान्छे तपाईँलाई बिचमा भुलाइदिन्छ नि अनावश्यक, त्यस्तै गरिरहेको छ। अब हु ओन्स रेड एन्ड ग्रीन कार, कसले रातो र हरियो कार र रातो कार चाहिँ कसको हो भनेर पत्ता लगाउनलाई त भनेपछि हामीले के हेर्नु पर्यो, डीसँग कस्तो कार छ अरे? व्हाइट कार छ भने थाहा भयो भनेपछि त डी एन्सर हुने कुरा भएन। डी एन्सर नभइसकेपछि हाम्रो अप्सन सी र टी काटिहाल्यो, होइन र? डी छ, टी काटिहाल्यो। त्यसपछि बीमा के छ, बीज हाउस इज नट आइदर अफ इन अफ द स्टेट भनेको बीको घर चाहिँ नयाँ छ, नयाँ चाहिँ कतै भित्र छ, यता नि छैन, यता नि छैन, भित्र कतै छ, तपाईँलाई चाहिएको छैन। ए ओन द सेकेन्ड हाउस फ्रम द लेफ्ट, लेफ्टबाट दोस्रोमा छ भने त पक्कै के बुझ्नु पर्यो, हामीलाई चाहियो भने ल यहाँ सी राख्नु पर्यो, यहाँ ए राख्नु पर्यो, केही पनि छैन छ त, यहाँ सी भएन। यो त्यतिकै त्यसो पनि काम छैन। क्वेसन केमा सीमा फोरमा के छ, सी ओन्स द ब्लू कार रे, सी को नीलो कार छ अरे, सी को नीलो कार छ, यसको पनि नीलो कार भएछ त अब कुरा सकिहाल्यो त। यसको नीलो कार छ भनेछ त अब बाँकी दुईटा रहेछ, दुईटाको आफ्नो कलर हुनु परेन। के सोधा तिमी सबै? रेड एन्ड ग्रीन कसको हुनु पर्छ त्यसो भए? ए र बी को हुनु पर्यो, अरू केही गर्नै परेन। ए र तपाईँको टी हेर्दै भयो, एसँग व्हाइट कार छ, यसरी टीसँग व्हाइट कार छ अनि सीसँग ब्लू कार छ भनेछ त ए र सी र डीसँग एउटा कार भएछ, बाँकी रहेको मान्छेको हो नि त, ए र बी हो। व्हाइट र ब्लू कार गइसक्यो, व्हाइट र ब्लू कार गएपछि कुन कार बाँकी छ? रेड र ग्रीन कलरको कार कोसँग हुनु पर्यो? ए र बीसँग हुनु पर्यो। आन्सर के भयो? अप्सन एमै छ, अप्सन ए इज द करेक्ट आन्सर हो, अप्सन ए इज द करेक्ट आन्सर भइहाल्यो। ठिक छ, ओके ठिक छ। अब त्यसपछिको क्वेसन नम्बर 40 ट्रायंगल काउन्टिङ भनेको छ, कतिवटा छ ट्रायंगल गर्नुभयो? 16वटा छ, भेरी गुड। 40 नम्बर क्वेसनमा ट्रायंगल यसमा काउन्ट गर्ने काम हाम्रो एउटा ट्रायंगल ध्यान छ यहाँ, यसरी गयो, यसरी गयो, यसरी आइरहेको छ। हामीले यो टेक्निकहरू सिक्छौँ नै, अहिले मैले यहाँ भन्दैछु। हाम्रो सिम्पल टेक्निक के छ भने यो 1 र 2 नम्बरिङ गर्ने कतिवटा हुन्छ? 3टा यहाँ हुन्छ, त्यही यहाँ 3टा हुन्छ भने यहाँ पनि यही काम हो कि होइन? यहाँ पनि 3टा हुन्छ, यहाँ पनि कतिवटा हुन्छ? 3टा नै हुन्छ। कतिवटा भइसक्यो? 9वटामा कसैलाई डाउट छ? ट्रायंगल 3टा त यो त एउटा छुट्टै एउटा, यो 2टा होल 3टा है, 9वटा भइसक्यो। 9मा तपाईँले के बुझ्नुहोस् भने अब यो कर्नरबाट हुन्छ, यो पोइन्टबाट यसरी गएर एउटा ट्रायंगल हो कि होइन? यो तल जान्छ नि माथि पनि जान्छ जाँदैन? जान्छ। हरेक कर्नरबाट 2टा जान्छ भने अरू गरिरहने जरुरी छैन, जान्छ, अन्त पनि जान्छ। सेम तरिका यता पनि जाँदैन त नि? जान्छ। एक्जाममा टाइम बचाउने के यो यहाँ पनि 2टा गयो, यहाँ पनि 2टा भयो, राइट एंगल भयो कि भएन? भयो भनेस् त 2 4 6 फेरि 6 भयो, 9 छ, कति भयो? 15 भयो। 1 कहाँ छ? होल छ, होल आफैमा के हो? ट्रायंगल हो। 9 छ 15 प्लस 1 कति हुन्छ? 16 हुन्छ। अप्सन कहाँ जान्छ? ए मा राइट एन्सर छ है। काउन्टिङ सिस्टम हामी भनेका छौँ, त्यही अनुसार गर्नु होला। लाग्छ तपाईको क्वेशन 41 मा झुकिनु भएको छ हो? ठीक हो ल, ओके। आन्सर कति हो? ल हेर्नुहोस्, 20 पनि होइन, 19 पनि होइन, अब एउटा होइन भन्ने भयो, आन्सर आइहाल्छ। कति नम्बरमा छ? 40 कतिमा? 41 मा, सरी 41 मा लाग्यो। 28 पेज भएको समाचार पत्रको 9 नम्बर पृष्ठ पाना, 9 नम्बर पेज भनेकै 9 नम्बर पेजमा कुन चाहिँ तलको पेज पर्दैन रे? 18 पर्दैन कि 19 पर्दैन कि 20 पर्दैन कि 10 पर्दैन? ल यो पेन चाहिँ त्यतै गर्नु होइन तपाईँहरूलाई? यो ल यो कार्ड बन्द गर्ने गरौँ त।
त्यही भएर सधैँ एकसँग सधैँ के हुन्छ 2 हुन्छ, बुझ्नु होला, ठिक बुझ्ने। यहाँ 28 पेज हो। अब 28 पेज हो भने तपाईँलाई कति पछाडि चाहिएको छ? 9 को पछाडि। भनेपछि मोटामोटी मैले 1 देखि 28 सम्म नलेखौँ, तपाईँलाई 9 चाहिँ 8 बाट सुरु गरेर लागेको छ। 8 9 10 11 12 13 14 ठ्याक्कै आधा पुर्याउने हो। यहाँ 28 को आधा पुर्याउने। अनि कति भयो? बाँकी गर्दा 15 16 17 18 19 20 21 धेरै चाहियो कि यता पनि छ, एकबाटै लेख्नु परेन के। तपाईँलाई चाहिएको कति हो? 9 को हो। 9 भन्दा एउटा अगाडि लिएर जाने के पर्छ। अनि आधासम्म जाने। 28 को आधा कति हो त? 14। अनि यताबाट 15 16 17 18 19 20 यसरी पुर्याउने। अब तपाईँलाई चाहिएको कसको पछाडि नपर्ने? 9 को पछाडि नपर्ने। जहिलेसुकै 1 पेजसँग 2 पेज हुन्छ, 3 सँग कुन हुन्छ? 4 पेज हुन्छ। जहिलेसुकै बिजोडसँग जोड पेज हुन्छ, जोडसँग बिजोड कहिले पनि हुन्न कुनै पनि किताबमा। 1 सँग 2 हुन्छ, अनि 3 र 4 अर्को पेज हो कि बिजोडसँग अर्को जोड आउँछ के। भनेपछि तपाईँको अब 9 सँग ठ्याक्कै पछाडि कुन हुन्छ? 9 सँग 10 त भइहाल्छ, हुँदैन र? 9 पेजसँग 10 पेज हुँदैन। 1 पेजसँग 2 पेज हुन्छ, 3 सँग 4 हुन्छ, 5 सँग 6 हुन्छ, 7 सँग 8 हुन्छ, 9 सँग कति हुन्छ? 10। भनेपछि 10 पर्ने भयो। 10 त पर्दै परेन। भनेपछि यो लाइनको कुनै पनि पर्दैन, यति कुनै पनि पर्दैन। 9 र 10 भयो नि, यसको एरिया कुनै पनि पर्दैन। भनेपछि कुन परेन? 10 नि परेन, 20 नि परेन, 19 परेन, कुन पर्यो? 18 पर्यो। मैले भनेको छु घरमा गएर प्र्याक्टिकल हेर्नुहोस्, जुनसुकै पनि मिल्छ। तर एउटा कुरा के, 28 पेजहरूलाई 30 पेज लिएर मिल्दैन, 28 पेज लिएर हेर्नुपर्छ। ठ्याक्कै प्र्याक्टिकल हुन्छ, हेर्नु होला। ठ्याक्कै यसको ठ्याक्कै उतापट्टि सेटिङ परिहाल्यो हुन्छ क्या। यसरी हेर्नु। एक्जाममा यो भन्दा यो नगरिकन गर्ने ठिक छ, अर्को ठिक अझै। यो त यो गर्न पनि टाइम त लाग्यो नि त। यो नगरिकन मिलाउनु पर्यो हामीले। अब त्यो ट्रिक म सिकाउँछु बल्ल। यति गरेर लामो त छैन, तर सकिन्छ। त्यो भन्दा नि छोटो ट्रिक यो हेर्नु त। तपाईँलाई चाहियो के को? 9 पेजको पछाडि नपर्ने हो कि होइन? माइन्डमा गर्ने कि जोड हो कि बिजोड हो त? 9 पहिला बुझ्ने। जोड हो कि बिजोड? 9 बिजोड हो। भनेपछि 9 सँग सधैँ के आउँछ? 10 आउँछ। 10 त हुनै भएन हो, 10 हुनै भएन। अब त्यसपछि अर्को ट्रिक के हो? तपाईँसँग 28 पेज छ, हेर्नुहोस्। 28 पेज हो भने जहिलेसुकै मैले तपाईँलाई अल्फाबेट पढाउँदा के भनेको छु? उल्टो भ्याल निकालेर जोडेर 27 पुऱ्याउँथे हो, याद छ? 27 बाट घटाएर मैले उल्टो निकाल्थेँ नि। किन त्यस्तो गरेको? अल्फाबेटमा 26 सँग हुन्छ, अनि 27 घटाउँथे। यहाँ 28 सम्म छ भने अब यहाँ 29 हुन्छ क्या समी। तपाईँले त्यहाँ अल्फाबेट मात्रै याद गर्नु भएको छ, नियमै तपाईँहरूलाई राम्रोसँग याद नभएको हुनसक्छ। हेर्नु त 14 + 5 कति हुन्छ?